नमस्कार साथीहरू, आज म तपाईँलाई यस्तो सिकाउन गइरहेको छु जुन तपाईँले जानेर पनि थाहा नपाउनु भएको हुनसक्छ। त्यस्तो किसिमको चिज म आज तपाईँलाई सिकाउन गइरहेको छु। सुरु गरौँ। जस्तो तपाईँले यो मेरो जीको बाँसुरी हो, मेजरको कुरा है, जी जुनसुकै मेजर, जी सी एफ ए है, जुनसुकै मेजरको गीतमा तपाईँले तिनवटा बाँसुरी बजाउन सक्नुहुन्छ कि, तिन किसिमको बाँसुरी तपाईँले प्रयोग गरेर त्यो गीतलाई बजाउन सक्नुहुन्छ। तपाईँले त्यसलाई पनि बजाउनु भयो होला, तर थाहा पनि नहुनसक्छ है कतिलाई, तर यो भिडियोहरू अवश्य पनि थाहा हुनेछ। जस्तो मेरो यो जी स्केलको बाँसुरी भयो र मैले जी स्केलबाट जी मेजरको गीत बजाउन गइरहेको छु। जीको बाँसुरी जी स्केल देखिने है, र त्यसै गरी यो मेरो सीको बाँसुरी हो, र सीको बाँसुरी जी स्केलमा कसरी बजाउने भनेर मैले तपाईँलाई देखाउने गरेको छु। यति बेला तपाईँले पलाई चाहिँ सा मान्नु पर्ने हुन्छ। यसरी सीको बाँसुरी जी मेजरमा बजाउन सक्नुहुने भयो। त्यसै गरी यो डीको बाँसुरी तपाईँले जी मेजरमा कसरी बजाउनु भनेर म देखाउने गरेको छु। यति बेला तपाईँले मलाई चाहिँ सा मान्नु पर्ने हुन्छ, मलाई रुट अथवा सा मान्नु पर्ने हुन्छ। है यसरी यसरी बजाउँदाखेरि तपाईँलाई चाहिँ कुन बाँसुरी चाहिँ बढी आनन्द लाग्छ, कुन बाँसुरी सजिलो लाग्छ, नोट कसरी खेलाउँदाखेरि कुन बाँसुरीले सजिलो हुन्छ, त्यसरी तपाईँले फिल गरेर बाँसुरी छानेर बजाउनु भयो भने तपाईँको वादन एकदमै राम्रो पनि हुन्छ र मिठास पनि सुनिन्छ। भन्दै अर्को एपिसोडमा भेटौँला। धन्यवाद।